नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्। शतम्मा पितृतन्नो भरिमभिः भूरसि भूमिरसि दिदिरसि विशेष विशेष भुवनस्य धात्रे पृथिवीं यच्छ पृथिवीं माहि गोंसीः। हाम्रो यस 305 बुथ नम्बरका सचिव जनरल सेक्रेटरी श्रद्धेय सर सुमन सरलाई पनि खडा लगाइदिने म यहाँबाट नम्र निवेदन गर्छु। सुमन प्रधान सरलाई र यसरी सुमन प्रधान सरलाई र आज जुन चाहिँ 5 तारिकको दिन धजिया बस्ती 305 बुथ नम्बरमा सोलर स्ट्रिट लाइट लाग्न गइरहेको छ, यो साँच्चै नै एउटा ठुलो म उपलब्धि मान्छु। किन भन्दाखेरि यो पहल हामीले 2017 स्टार्ट गरेका थियौँ अनि आज आएर 2021 फेब्रुअरी 5 तारिकको दिन कार्यरूपमा परिणत भएर गएको छ र यो नागरिक धजे समष्टिकै एउटा उपलब्धि भनेर हामीले सम्झिनुपर्छ भनेर म सबैलाई यहाँबाट मेरो नम्र निवेदन गर्छु। र आजको यस शुभ कार्यमा हाम्रा नागरिक धजे समष्टिबाट केन्द्र समितिबाट जुन चाहिँ अमूल्य समय दिएर केन्द्र समितिबाट हाम्रा सर सदैव पिपी सर अनि नागर दाजु समष्टिबाट अमिर सर, महकुमा समितिबाट योगेन प्रधान दाजु, सञ्जय सर, चन्द्र सर, सबै आजको यो बहुमूल्य समय पनि उपस्थित जताइदिनु भयो, तपाईँहरूलाई हामी सम्पूर्ण धजे बस्तीको तर्फबाट आन्तरिक रूपबाट धन्यवाद दिन चाहन्छौँ। र आज यो किन हाम्रोमा आज अलिकति हामी कम्ती देखा पर्दैछौँ भन्दाखेरि यो आकस्मिक हुन गएको प्रोग्राम हो, त्यसले गर्दा डिपार्टमेन्टले के भन्नुभयो भन्दाखेरि यो कार्यक्रम चाहिँ विक डेमै राख्नुपर्छ भनेको कारणले गर्दा हामीले सम्पूर्ण नै आज इन्फर्म गर्न सकेनौँ र यसमा पनि म सबैलाई क्षमा चाहन्छु। र आजको यस कार्यक्रम हुनमा नागरिक धजे समष्टिका सम्पूर्ण प्रतिनिधिहरूको पनि ठुलो योगदान छ, उहाँको यो काम हुनुपर्छ भन्ने एउटा पोजिटिभ फिलिङ्स थियो। त्यसरी नै सबैभन्दा ठुलो पहल अझै हाम्रा जिटे चेयरम्यान श्रद्धेय दाई अनितज्यूले हामीलाई ठुलो हात बढाइदिनु भएको थियो अनि दार्जिलिङ जिटे डिपार्टमेन्ट पावर डिपार्टमेन्ट उहाँहरूलाई पनि नागरिक धजे समष्टि साथै 300 बुथ नम्बरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँ आज अलिकति ढिलाइ गरी डिपार्टमेन्टको मान्छेहरू आउनुहुँदैछ अनि उहाँहरू जो आउनुहुँदैछ उहाँहरूलाई पनि हामी आज यो काम देखाउनेछौँ र आशा गर्छौँ यस्तै उत्तरोत्तर कुराहरू नयाँ विचार नयाँ सोचले गर्दै जाउन् भन्ने हामी आशा राख्छौँ। र अझै यसरी नै सम्पूर्ण यो समष्टिमा नै सोलर लाइटले बिछेक हुनुपर्छ भनेर पावर डिपार्टमेन्टलाई पनि हामी यहाँबाट अनुरोध गर्छौँ। साथै अनित दाजु अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति प्रेस सभापति विनय दाजुलाई पनि हामी आन्तरिक हृदयबाट मनिमनि धन्यवाद दिन चाहन्छौँ। र फेरि यस्तै शुभ कार्यमा धजे बस्तीमा सम्पूर्ण यसरी केन्द्र समिति महकुमा समिति समष्टिलाई बोलाएर फेरि अर्को कार्य सुरु गर्ने बाचा राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद अनि विशेष यो जुन चाहिँ काम गर्नुहुने हाम्रा साथीहरू छ तपाईँहरूले यो कामलाई एकदमै सुचारु रूपमा कतै नरिसी नझर्की होसियारीपूर्ण गरिदिने, किन भन्दा यो चाहिँ के भइरहेको छ भन्दाखेरि नागरिक धजे बस्तीको लागि नागरिक धजे समष्टिको लागि एउटा यो अभिभावक काम भइरहेको छ र यही काम हेरेर नै भोलि दिनमा गएर नागरी मगरसुङ मलट धजे कमानमा हुन गइरहेको छ, त्यसले गर्दा यो काममा तपाईँहरूले एकदमै होसियारीपूर्ण गरिदिने म यहाँबाट नम्र दिन गर्छु। अनि तपाईँहरूलाई जति पनि धजे बस्तीको बुथबाट जुन चाहिँ सपोर्ट चाहिन्छ त्यो सपोर्टको लागि हामी सम्पूर्ण समिति नै तपाईँहरूसँग छौँ। तपाईँ निश्चिन्त भएर गर्नुहोस्, राम्रो काम गर्दै जानुपर्छ अनि एकदमै हामी पक्का नै सफलतामा पुग्नेछौँ र जसले जे भन्छ भन्दै जान्छ सुन्दै गर्नुपर्छ
अनि आफ्नो पाइला बढाएर जानुपर्छ। अवश्य नै हामी यसरी एक दिन साँच्चै नै सम्पूर्ण सम्पूर्ण घजे बस्तीलाई नै विकास गर्न सक्छौँ भन्ने हामी आशा राख्दै भगवान्को पनि हामी आशा के अरे आशिष माग्दै अनि आजको दिनमा यो जुन चाहिँ कार्यहरू गयो यसमा भगवान्लाई पनि हामी अनि ईश्वरलाई पनि हामी स्मरण गर्छौँ। र आज नागर समष्टि प्रेसिडेन्ट अनु चौहान सर सत्य दाजु किशोर सर जेनरल सेक्रेटरी उहाँहरू उपस्थित हुन सकेन कारण उहाँको अलिकति व्यक्तिगत समस्या भएकोले गर्दा आउनु पाउनु भएन। यसको लागि पनि म हाम्रो साथीहरूलाई सम्झाउँछु तपाईँहरू मन नदुखाउनुहोस् र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। होइन कसै भाइ पनि पो हुनुपर्छ त हौ होइन सिधा पारौँ यसरी अब मिल्छ त यस्तो त्यस्तो हामी चाहिँ किन्नु भयो यताबाट दिनुहोस् है यताबाट यताबाट देउ त राइदिएछ भाइ बोल्न चाहिँ कसैको बोल्ने छैन पहिला भइहाल्छ त